हेलो अनि नमस्ते, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानल क्रेक इन नेपालमा। ओमानको अल एमिरेट क्रिकेट मैदानमा हिजो नेपाल र युएसए अन्तर्गत आइसिसी क्रिकेट वर्ल्ड कप लिग दुई अन्तर्गतको खेल खेलियो। टस जितेर युएसएले बोलिङ गर्ने निर्णय लिएको थियो। ओमानसँग 196 रन बनाएको नेपालले युएसएसँग त झन् कम रनमा अल आउट हुन पुग्यो। टप क्लास बोलिङ रहेको युएसएको पर्फर्मेन्स अनि टप क्लास नै रह्यो। नेपालको ब्याटिङको कुरा गर्दा कप्तान मल्लले सर्वाधिक 55 रनको उत्कृष्ट पारी खेले। 5 रन हुँदा पहिलो विकेट गुमाएको नेपालले आसिफ शेखलाई छिटै गुमाउन पुग्यो। ताबडतोड ब्याटिङ गरिरहेका कुशल बुर्तेल पनि 36 रनको योगदान दिए, जसमा 1 छक्का र 5 चौका पनि सामेल थियो। त्यस्तै आसिफ शेखले 3 रन, क्लासिक रोहितले 2 रन, विनोद भण्डारीले 10 रन, सम्पाल कामी 2 रन, कुशल मल्ल 0 रन, करण केसी 12 रन, लामी छानेले 11 रन र त्यस्तै योङगन कार्गिनेस गुलचन झाले 28 रनको महत्वपूर्ण योगदान दिए। राष्ट्रिय टिममा डेब्यू गरेका गुलसनले 2 चौका र 1 छक्का पनि प्रहार गरे, तर फिक्का ब्याटिङ रहेको नेपालले मात्र 174 रन बनाएर अल आउट भयो। नेपालको ब्याटिङ ध्वस्त बनाउन युएसएका कप्तान सौरभ नेटावालकरले सर्वाधिक 4 विकेट लिए। त्यस्तै काइल फिलिपले 3 विकेट, करिमा गोरेले 1 विकेट, नस्तुस किमिजले 1 विकेट हात पारे। ओमानसँग हारको सामना गरेको नेपालले युएसएलाई जित्नै पर्ने दबाव थियो, तर विडम्बना स्टिभन टेलरको सैतान इनिङको कारणले नेपालको जित छिनिन पुग्यो। 92 रनको तुफानी पारी खेलेका टेलरले टेलर होइन पिक्चर देखाए। 3 छक्का र 12 चौका प्रहार गरेका टेलरलाई उक्त रन बनाउन 63 बलको सामना गर्नु पर्यो। त्यस्तै सुशान्त मुलानीले 2 रन, करिमा गोरेले 0 रन, सञ्जय कृष्णमूर्तिले 0 रन, मुनाक पटेल नट आउट हुँदै 38 रन र जसक्रन मल्होत्राले 36 रन बनाए। त्यस्तै बोलिङतर्फ सन्दीपले सर्वाधिक 2 विकेट र करण केसीले पनि विकेट लिए, बाँकी बलर भने विकेट विहीन हुन पुगे। फाइनली युएसए 6 विकेटले विजयी भयो। अब नेपालले 19 सेप्टेम्बरमा पुनः ओमानको सामना गर्नेछ। अहिलेको गल्तीलाई बिर्सेर ओमानमाथि जित मिलोस्। नेपाली क्रिकेट टिमलाई शुभकामना। आजको खेललाई लिएर तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई राम राम भन्नुहोला, बेल आइकन प्रेस गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला। बाई अनि टेक केयर।